नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। मैले पोस्ट गर्दैछु एबाकसमा जोड घटाउ गर्ने तरिका। यो भिडियो चाहिँ उहाँहरूको लागि पोस्ट गर्छु जसलाई चाहिँ अलिकति एबाकसमा रुचि छ तर यो कसरी चलाउने भनेर पटक्कै कुनै ज्ञान छैन या फेरि अब सिकौँ कि भनेर जो उहाँले सोच्नुहुन्छ नि उहाँहरूको लागि चाहिँ बनाएको छु हैन। के कसरी गर्छन् त मैले 1 देखि 6 एपिसोडको चाहिँ एउटा चाहिँ नि सानो समरी बनाएर ल्याएको छु। जहाँ हामीले दुईवटा टेक्निक सिक्यौँ, 5 लाई उधारो लिने तरिका र 10 लाई उधारो लिने तरिका। त्यसलाई राखेर एउटा क्वेशन छ स्क्रिनमा। यो क्वेशनलाई हामीले अहिले गरेर हेर्छौँ एकदमै मोटामोटी रूपमा हैन। यो एउटा एपिसोड हेरेर चाहिँ यहाँसम्म जानिन्छ भन्ने चाहिँ बिल्कुलै छैन, किनभने टेक्निक भनेको एकदमै डिटेलमा जानुपर्ने आवश्यकता हुन्छ। किनभने एबाकस चलाउनलाई त्यसको फिंगर प्रोसेस हुन्छ, यसको भ्यालु पनि छ हैन। एबाकसको बारेमा बिल्कुलै जानकारी छैन भने चाहिँ एक्चुअली इन्ट्रोडक्सन एपिसोड हेर्नुस्। म यहाँ अलिअलि मात्रै मोटामोटी मात्रै दिन्छु कि त्यस पछाडि तपाईलाई यो हेरेर मनपर्छ भने तपाईँ सिक्न सक्नुहुन्छ। मेरो चाहिँ च्यानलमा जानुस्। तपाईलाई एकदमै सुरुदेखि एपिसोडहरू बिगिनर लेभलको एपिसोडहरूदेखि लिएर सबै एकदमै सिरियली डिटेलमा मैले सिकाएको छु। ठिक छ। क्वेशन चाहिँ हामी पहिला सुरुमा गरिहालौँ। एबाकस किनेपछि एउटा रडमा हामीले चिन्ह लगाएको छौँ। जस्तै मेरो चाहिँ यो रातो छ, त्यसकारणले यो मेरो चिन्ह लगाएको रड हुन्छ। अब यसमा चाहिँ पहिला 1 जोड्नु पर्यो। तलको दानाको मूल्य 1 1 1 हो हैन। यो हो 5 मूल्य। अब हामीलाई 1 जोड्नु पर्यो भने तलको दानालाई यसरी जोड्ने। अब 2 जोड्नु पर्यो भने दुईटा दाना एकैचोटि चलाउने। यसरी 1 1 गर्न पाइदैन, 2 यसरी एकैचोटि चलाउने। अब 6 जोड्नु पर्यो भने यहाँ त 1 मात्रै छ, यो हो 5 5 र 1 ले कति हुन्छ त 6, एकैचोटि यसरी चलाउने। अब 7 घटाउनु पर्यो भने कसरी? 5 मा 2 7 हुन्छ नि त हैन। पहिला 2 घटाउने अनि 5 घटाउने। यसरी औँला पनि एकदमै जसरी मैले चलाउँछु त्यसरी पनि चलाउनु पर्ने हुन्छ। अब 10 जोड्नु पर्यो भने यो हो 1 को पोजिसन, यो हो हाम्रो 1 को स्थान। अब यो हुन्छ 10 को स्थान। 10 को स्थानमा 1 चलायौँ भने 10 हुन्छ। 10 को स्थानको यो हुन्छ 10 10 10 10, यो हुन्छ 50, यो भने 5 हो नि त यो त हैन। अब यहाँ जाम भने 1 10 100 को स्थान हो। 100 को स्थानमा यो चलायौँ भने हुन्छ 100 100 100 100, यो हुन्छ 500। एबाकसमा हरेक रडमा एउटै संख्यामा छ दानाहरू, खाली त्यसको स्थान मात्रै चेन्ज भएपछि त्यसको भ्यालु पनि चेन्ज हुँदै जान्छ। माथिपट्टि 5 छ, तलपट्टि 4 छ। एउटा रडमा सबैको 9 भ्यालु मात्रै हुन्छ, 9वटा मूल्य हुन्छ। ठिक छ। अब अर्को क्वेशन जोडिहालौँ। 10 हामीले जोड्यो। अब 3 जोड्नु पर्यो। 3 जनालाई चाहिँ नि यसमा त 2 मात्रै बाँकी छ, पुगेन। यो हो 5 भनेपछि त 3 मात्रै त पुगेन भनेपछि अब यो 5 बाट काम गर्नुपर्ने हुन्छ। अब चाहिएको त 3 हो तर यहाँ 5 छ। 5 चलाएपछि त 2 त बढी जोडिन्छ नि त हैन। त्यो 2 लाई यहाँबाट घटाउनु पर्ने हुन्छ। यो हो हाउ टु बोरो 5 फर द एडिसन एन्ड सबट्र्याक्सन टेक्निक, जसमा चाहिँ 3 र 4 एपिसोडमा यो छ। अब 4 घटाउनु पर्यो भने त अब यहाँ त चलेकै छैन र जब यो दानाहरू चलेर यो रडलाई छुन्छ अनि मात्रै गनिन्छ। जस्तै यो गनिएको छ, यो गनिएको छ हैन। तर यो रडलाई छोएको छैन भने अरू यिनीहरू त गनेको छैन कुनै पनि हैन। अब चाहिँ 4 घटाउनु पर्यो भने त यो 5 बाट घटाउनु पर्ने हुन्छ। 4 मात्रै घटाउनु पर्ने, 5 घटायो भने त 1 त बढी घट्छ नि त। पहिला 1 लाई जोड्ने अनि यो 5 घटाउने। ठिक छ। अब जाउँ 9 कसरी जोड्ने त? अब यहाँ त जम्मा 3 अनि यो 5 ले त 8 मात्रै भयो। यो रडबाट त पोसिबल भएन। अब यो रडबाट लिनुपर्ने हुन्छ यो दाना। अब 9 मात्रै चाहिएको हो, यो भनेको त 10 हुन्छ यसको भ्यालु हैन। एक त बढी जोडिन्छ नि त। त्यो बढी जोड्ने कुरालाई पहिला घटाएर अनि यो लिनुस्। यो हो हाउ टु बोरो 10 फर द एडिसन एन्ड सबट्र्याक्सन टेक्निक हो। यो हो 5 र 6 एपिसोडमा छ। अब हामीले 9 जोड्यौँ। अब 5 घटाउनु पर्यो हैन। यो 5 त चलेकै छैन, सजिलै गर्दैन भनेपछि यो 10 बाट चाहिँ घटाउनु पर्ने हुन्छ। 10 मा हामीलाई घटाउनु पर्ने 5 हो। 10 घटायो भने त 5 बढी घट्छ नि त हैन। पहिला 10 घटाऊ अनि त्यो बढी घटेको 5 चाहिँ यहाँबाट जोडौँ त हामीले यसरी। अब 6 घटाउनु पर्यो। यहाँ त 5 मात्रै चलेको छ, 6 त पुगेन। 6 अब 10 बाट घटाउनु पर्ने हुन्छ। 6 र 4 ले 10 हुन्छ। 10 घटाएर भने त 4 त बढी घट्छ नि त भनेपछि 10 घटाउने, यो 4 लाई यहाँ जोडिदिने। अब 8 जोड्नु पर्यो भनेपछि कसरी जोड्ने त? 8 यहाँ त छैन, 10 बाट जोड्नु पर्ने हुन्छ। हामीलाई त चाहिएको 8 मात्रै हो। 2 बढी जोडिन्छ नि त हैन। भनेपछि त्यो 2 लाई पहिला निकालेर अनि मात्रै यो 10 लिनुस्। अब 50 कसरी जोड्ने त? 50 भनेको 10 को स्थानको यो 5 चलायो भने 50 हुन्छ। अब 100 को लागि के गर्ने त? यहाँ 100 हुन्छ। अब 1000 को लागि के गर्ने त? यहाँ 1000 हुन्छ। अब 10000 को लागि के गर्ने त? 1 10 100 1000, यो हो 10000 को रड। यहाँ 1 चलायो भने 10000 हुन्छ। ठिक छ। हामीले यहाँसम्म त गएको छैनौँ। अहिले मैले खालि यसमा चाहिँ एउटा सानो इन्ट्रोडक्सनको लागि मात्रै गऱ्यौँ। हामीले चाहिँ नि जम्मी हामीले चाहिँ नि 4 भित्रको चाहिँ नि जोड घटाउ गऱ्यौँ, फेरि 9 भित्रको जोड घटाउ गऱ्यौँ, 5 लाई उधारो लिने तरिका र 10 लाई उधारो लिने तरिका यहाँसम्म मात्रै सिकेका छौँ यो एपिसोडसम्मलाई। ठिक छ। र अरू एपिसोडहरू पनि आइसकेका छन्। एपिसोड 12 सम्म चाहिँ पोस्ट भइसकेको छ। चेक गर्दै गर्नुहोस्। अलिकति पनि मनपर्छ भने लाइक शेयर सब्सक्राइब गर्नुहोस् र फेसबुक पेजलाई फलो गर्नुहोस्, जहाँ चाहिँ नि तपाईँले नोटिफिकेसन पाउन सक्नुहुनेछ। र कन्टेन्ट चाहियो भने पनि त्यहाँबाट तपाईँले चाहिँ नि
डाउनलोड गर्न सक्नुहुनेछ। म एकदमै चाँडै नै त्यसमा कन्टेन्टहरू चाहिँ पोस्ट गर्ने प्रयासमा छु। अझै म चाहिँ टाइपिङमै छु, त्यस कारणले केही समयपछि आउनेछ। फेरि भेटौँ अर्को एपिसोडमा। टाटा।